वेलकम टु माई ब्लग। आज चाहिँ मेरो दिदीको पसलको ओपनिङ छ। म चाहिँ भर्खरै कामबाट आएको, आउँदाखेरि आउँदै दिदीको ओपनिङको लागि मा जाँदैछु। हामीहरू दिदीकोमा। पसलको नाम छ हामी चाहिँ दिदीकोमा जाँदैछु। बिहान नभ्याएर बेलुका भए पनि एकछिन गएर आउँछु भनेर दिदीको ओपनिङमा। दर्शन, कङ्ग्रेचुलेसन। यो चाहिँ हाम्रो सिर्जना दिदीको पसलको ओपनिङ छ आज चाहिँ। ब्लगर हुन्छ ब्लगर। मालाई पनि कङ्ग्रेचुलेसन सबैभन्दा त होइन मा। सबै अष्टमङ्गलमा जाने चाहिँ चिज हो यस्तो हुन्छ त्यो पूजाको थालमा पनि हुँदैन त त्यही हो एउटा माथि पर्फ्युमहरू पनि छ। यो त टायर्ड भयो। अब even फुर्सद हेर्नु क्या सामान भन्ने कुरो चाहिँ आज हतार भर्खर आउँदैछ। तपाईले अनि भौजूलाई पठाएको लोकेसन हो क्या किड्स लर्निङ सेन्टर ललितपुर भनेमा नि यो याद हो हाम्रो बनाए के भन्छ के भन्नु अब यो कसरी त्यस्तो थियो भनेर त्यो कल्पना गर्न सक्छ त। वको खाम्मा आउनु खानु ल घरमा कसले खान्छ सब्जी पनि टिक्चा बनाउन माहिर हुनु फलो गर्नु यो मेरो रुम हो सबैले थाहा छ के हो यादले कस्तो रमाइलो भयो तिमीलाई हो केही सकिसकेन पर्सि सबैजना आउने भने हजुर पनि आउनु न कहाँ आउने मलाई कुन दिन पारे हुन्छ वेलकम टु माई ब्लग। मेरो ब्लगमा तिमीलाई पनि स्वागत छ। आज बहिनी पनि यता आएको रहेछ ओपनिङको लागि। भेट भयो, रमाइलो भयो। हस् ल बाई बाई। आज ओपनिङमा आएर रमाइलो भयो दिदीको यता पसलमा। राम्रो बनाइसकेको रहेछ। सबैजना हेरेर अलिअलि सामान लिएर अब जान्छु। बाई, थ्याङ्क यू। सबैजनाले मेरो च्यानल हेरेर सब्सक्राइब लाइक गरिदिनु होला।